नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिश चाहिँ सेलरोटी रहेको छ। नजिकै गरेको तिहारलाई स्वागत गर्न आज हामीले एकदमै मिठो, सजिलो र अनि काँडेदार सेलरोटी बनाउँदै छौं। हामी सबैको घरमा चाडपर्व, बिहाबटुल या यसै नर्मली खाजाको रूपमा पनि बनाइने यो सेल अब बनाउन सुरु गरौँ है त। सेल बनाउनको लागि मैले 1 किलो जति चामल लिएँ र त्यसलाई रातभरि भिजाउन छोडेर भोलिपल्ट बिहान त्यसलाई ड्राई गरेर मिक्सरमा पिस्दै छु। यसरी मिक्सरमा पिस्दा सजिलोको लागि हजुरहरूले चिनी पनि यसमै राखेर पिस्न सक्नुहुन्छ। मसँग चाहिँ चिनीको धुलो भएको हुनाले मैले चाहिँ यसमा घिउ मात्र राखेर पिसेको छु। चामल पिस्दा 4 भागमा 3 भागलाई मसिनो बनाउने र 1 भागलाई अलि खस्रो बनाएर पिस्नु पर्दछ। यसैगरी भिजाएको चामल पनि सबै पिसेर सकिसकेको छ। अब यसलाई मैले मिक्सिङ गर्नतिर लाग्दैछु। मिक्सिङको लागि मैले ल्वाङ र सुकुमेलको धुलो पनि त्यसमा एड गरेको छु। त्यसपछि गुलियोको लागि मैले आइसिङ सुगर पनि एड गरेँ। सेल नफुटोस् भनेर मैले अलिकति यसमा मैदा पनि एड गरेको छु। त्यसपछि सेल राम्रोसँग फुलोस् भनेर मैले थोरै बेकिङ पाउडर एड गरेर पनि यसलाई राम्रोसँग मिक्स गर्दैछु। सेलको ब्याटर रेडी भयो कि भएन चेक गर्नको लागि भिडियोमा देखाए जस्तै गरी गर्नु होला। यसरी माथि आकार आइसकेपछि हाम्रो सेलको ब्याटर पनि रेडी भइसकेको छ। अब यसलाई हामीले फ्राई गर्नको लागि सेल पकाउने कराई युज गर्दैछु। हजुरहरूसँग यस्तो कराई छैन भने नर्मल कराई पनि युज गर्न सक्नुहुन्छ। अब हामीले कराईको आधी भाग डुब्ने गरी तेल राखेर त्यसलाई राम्रोसँग हिट हुन दिने। हजुरहरू कोलाई हातले सेल बनाउन आउँछ कमेन्ट गर्नु होला। मलाई चाहिँ हातले सेल बनाउन आउँदैन, त्यही भएर मैले यो सेल बनाउने भाँडा युज गरेको छु। तेल पनि लगभग तातिसकेको छ। अब हामीले यसमा अघि रेडी गरेको ब्याटर राख्ने। अब भिडियोमा देखाए जस्तै गरी सेललाई राम्रोसँग हात नकमाइकन घुमाउने। यसरी सेल बनाउँदा कहिलेकाहीँ हात कामेर सेल बाङ्गो हुने गर्दछ। यसलाई चाहिँ हामीले एउटा लट्ठीको सहायताले मिलाउनु पर्दछ। सेल बनाउँदा हात कामेर गोलो भएन भने पनि हामीले लट्ठीको सहायताले ल हेर्नुहोस् त कस्तो राम्रो गोलो बनाउन सकिन्छ। यसरी गोलो बनाइसकेपछि अब हामीले यसलाई एक साइड राम्रोसँग फ्राई हुन दिने र अर्को साइड फर्काउने। र हेर्नुहोस् त यसको कलर कति राम्रो आएको छ। हाम्रो एउटा सेल पनि पाकिसकेको छ। अब यसको तेल एकैछिन तराउनलाई मैले उचालेर राखेको छु। हजुरहरूसँग सेल बनाउने भाँडो छैन भने पनि त्यसको अप्सनमा हामीले यसरी बोर्डरलाई काटेर पनि बनाउन सकिन्छ। त्यसपछि अब हामीले अघिको प्रोसेसबाट 1 बाइ 1 सेल पकाउँ है त। यसै गरी मैले सबै सेल बनाएर पनि सकिसकेँ। ल हेर्नुहोस् त सेल पनि कति राम्रो काँडेदार भएको छ। मैले यसरी आफ्नै हातले सेल बनाएको फर्स्ट टाइम हो, त्यही भएर म आफूले बनाएको सेल देखेर एकदम ह्याप्पी छु। फर्स्ट टाइम बनाउँदाखेरि हात चाहिँ एकदमै काम्ने रहेछ, त्यही भएर मेरो सेल चाहिँ यस्तो भएको छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नु होला। अनि हजुरहरूले पनि यसै गरी मिठो सेल बनाएर खानु होला। जसले बनाउनु भएको छैन उहाँहरूले पनि मेरो भिडियो हेरेर यसै गरी सेल बनाउनु होला। सुरुमा सेल बनाउँदा हात कामेर यसरी बाङ्गो भयो भने पछि बनाउँदै जाँदाखेरि हो यस्तै गरी राम्रो पनि हुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। अनि यस्तै भिडियो हेर्नको लागि सुपो कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।